आदरणीय प्रमुख अतिथि माननीय सांसदज्यू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू, मलाई आमन्त्रण गर्नुहुने भगवती खड्काज्यू, त्यस्तै अब बैशाखी डन भनेर आजकल बैशाखमा जन्मिएको हो कि बैशाखी बोकेर बैशाखी डन भएको त्यो त उहाँले नि भन्नु होला, नरनाथ गौतमजी। त्यस्तै यहाँ ड्यासमा उपस्थित हुनुभएका आदरणीय गण्यमान्य व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, अब यो प्रोफेसनल रेस्लिङलाई ग्लोरिफाइड गर्नको निम्ति नेसनली इन्टरनेसनली नेटवर्क बनाउनु हुने तमाम साथीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले यो माइक्रोफोन एकचोटि विशेष अतिथिलाई, यो आजको कार्यक्रम अलि अनौपचारिक क्याजुअल टाइपको छ, म आफै अर्ध उद्घोषक भएर यहाँ उपस्थित हुनुभएका एकजना विशेष महानुभावलाई यो माइक्रोफोन दिन्छु। 2 मिनट उहाँले बोलिसकेपछि हामी अलिकति जिउ कसरत हुन्छ, तगडा हुन्छ, अनि त्यसपछि भिडौँला। ओके, सबै बोलिदिनु अध्यक्षज्यू। धन्यवाद पुण्य गौतम रेफ्री म आफै छु, अस्मिता जुरेली, रेस्लर अस्मिता जुरेलीले तपाईँहरूको गेममा रेफ्री गर्नेछ भने भगवती खड्का र पुण्य गौतमको फाइट हुन गइरहेको छ। र रिङमा म ठिक छ, आज म जुत्ता खोलेर म रिङमा जान गइरहेको छु। र म रिङमा गएपछि तपाईँलाई अब यो विचित्रको संयोग पर्यो, WWE भिडिसकेपछि डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुने कन्फर्म भएको थियो। यहाँले त्यो भिडियो पनि हेर्नु भएको छ, त्यो दुर्लभ भिडियो जहाँ उनले प्रतियोगीलाई हराइसकेपछि त्यसको कपाल खौरिदिएका थिए। अब हेर्दा रामकुमारी झाँक्रीजी जस्तो पनि देखिनुहुन्छ है भगवतीजी, यो कुरा ख्याल गर्नु होला। अब उहाँको आफ्नै व्यक्तित्व छ, कृतित्व छ। अब यहाँ के हुन्छ भन्ने कुरो अहिले सस्पेन्समा छ। त्यस कारणले गर्दाखेरि यो खेललाई गौरवमय बनाउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। खास खेलाडीहरूले खेल्ने हो, हामी त यसो हेर्ने हो। तैपनि यहाँहरूको मनोरञ्जनको लागि हामीले आफ्नो कला देखाउँछौँ। भगवतीजी त वास्तविक रेस्लर हो। अब यसरी ट्यापमा ठोकेर अब उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन। जे होस्, मलाई धेरै रिङ आउट चाहिँ नगर्नु होला, मेरो पनि इज्जत बचाइदिनु होला। म यो भन्न चाहन्छु। र भगवतीजी आउनुहोस् ल, च्यालेन्ज। खाता खोलौँ, खाता कोट खेलाडी कहाँ त्यसरी जान्छ, जुत्ता उता कोट खोलौँ। भगवती खड्काको सपोर्ट के पुण्यको सपोर्ट, पुण्य गौतमको सपोर्ट सपोर्ट त पुण्यकै गर्नुपर्छ, हार्यो भने रिङ उता जित्यो त्यो बाटोमा बाइक हरिरहेछ। ओके गाइस, यो प्रतियोगितामा हार्ने श्रेय चाहिँ मलाई दिनु होला, म हार्न चाहन्छु। हार्यो कि खायो ओ सर अलि यति अगाडि
भाइर कहाँ पाइन्छ त फुट्नको उता गफको मात्रै हो रहेछ भागेर हुन्न नि त मैले हार्छु पहिले भनेको थिएँ उहाँको तपाईँले जित्न सक्नुहुन्थ्यो तपाईँ इजै फालिदिनु भयो त बैशाखी नरनाथजी जित्नुहुन्छ टी-शर्ट खोलो हात पनि भाँचिला नि बुढा यस्तो गर्नु होला यार नरनाथ हामी पनि खिच्नु त्यसो नगरौ न यार कस्तो छिग्रेको होइन अलि पनि ठुलो भएन अलि त्यस्तो कम भयो जस्तो लाग्यो नरनाथ घाइते भएकै हो भगवती खड्काज्यूको हातमा परेछ नरनाथ गौतम त सर लगे गरुडले सर्वदेव लक्ष्य हो अब यहाँले हेरिहाल्नु हो वास्तवमा यो एउटा डेमो हो र साँच्चै प्रोफेसनल रेसलर भनेको चट्टानी हात बोकेका हुन्छन् अब म र नरनाथजीलाई उहाँले एकैचोटि कराइजा बनाइदिए तपाईँले देखिहाल्नु त्यसकारण लेडिज फर्स्ट भन्छ नि भगवतीजी तपाईँलाई धन्यवाद छ यता आउनु त भगवतीजी प्लिज यहाँ आइदिनु होला तपाईँ आजको विजेता भगवतीजीलाई म खाना लगाउँदैछु तपाईँलाई उहाँको मत दियो म उहाँसँग लड्नै चाहन्न किनभने लड्न त चाहन्छु आफै लड्न चाहन्छु त्यसैले म डङ्गरङ्गै भएँ र उहाँलाई विजेता घोषणा गरेका छौँ यो खेल भनेको खेलाडीको सम्मानको निम्ति गरिन्छ मैले ब्रुक लेसनरको जीवनी पढेको थिएँ हेरेको थिएँ रेसलरहरू वास्तविक जीवनमा जति कठोर हुन्छन् जति पत्थर हृदय हुन्छन् यो रिङभित्र उनीहरू वास्तविक जीवनमा त्यत्तिकै दयालु मायालु कृपालु हुन्छन् धेरै असल व्यक्तित्व हुन्छ उनीहरूको र भगवती खड्काजी देख्दाखेरि जति दबङ हुनुहुन्छ एकदम हट्टा कट्टा खाइलाग्दो र दुई चारजना हामी जस्तालाई ट्याङडुङ ढाल्न पनि सक्ने उहाँको जुन तागत छ भीमसेन बल छ उहाँ मनबाट त्यत्तिकै दयालु हुनुहुन्छ उहाँले भन्नुभएको थियो पुण्य दाई तपाईसँग रिङमा भिड्ने त अब मैले कल्पना गर्न सक्दिनँ तैपनि यसो डेमो चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको थियो हुन त मैले स्वीकार्न ठिक गरी कि के गरी यहाँले जजमेन्ट गर्नुहोला र म भन्न चाहन्छु यो रेसलिङ अब नेपालमा उच्च स्तरीय खेलको रूपमा विकसित हुनुपर्छ केही समय अगाडि ती हिमालयन टाइगर र बिग भिटोको एयरपोर्टमा तपाईँले घम्साघम्सी देखिहाल्नु यो क्षेत्रै त्यस्तो बिग भिटो उताबाट आउँदै थिए अनि हाम्रो हिमालयन टाइगर स्वागत गर्न गएको ती पक्का हानेर ढालिदिइहाल्नु यो स्वागतै खतरनाक हुन्छ यसको त्यसैले जङ्गी मिजाजका व्यक्तित्वहरूले खेल्ने खेल हो यसलाई नेपालमा पनि अब हिमालयन टाइगर भन्नुहुन्छ उहाँको नाम चाहिँ ती भरत बहादुर विश्वास बडो अचम्मको छ राजनीति पनि गर्नुहुन्छ अचम्मको हुनुहुन्छ र नेपालमा उहाँले जसरी यो सुरु गर्नुभएको छ जुरेलीजीले युनिकाजीले यसलाई निरन्तरता दिनुहोस् सरकारले पनि यसलाई विशेष खेलमा सूचीकृत गरोस् कबड्डी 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 भनेर कति जाने अथवा पहलमानी कति भिड्ने अब रेसलिङ खेललाई पनि
लेजिटिमेसी दिनु पर्यो, रेस्लिङ खेलाडीलाई पनि विशेष सुविधा दिनु पर्यो, अन्तर्राष्ट्रिय मान्यता दिनु पर्यो भन्दै म पुण्य गौतम आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। अब वास्तविक अहिले चाहिँ कास्टिङ थियो, ट्रेलर थियो, अब चाहिँ फिल्म सुरु हुने भयो। हेरेर आनन्द लिनुहोस्। मान्यज्यू पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ। ल त साथीहरू, धन्यवाद, नमस्कार। हाम्रो अर्को फेरि खेलाडी आउँदै हुनुहुन्छ, एकदमै ब्युटिफुल लेडी, एकदमै राम्रो रेस्लर पनि हो उहाँ यहाँको। हामीले उहाँलाई एकदमै राम्रो नाम पनि दिएका छौँ, सपना तामाङ। सपनाजी डराउँदै आउनुहोस्। ओके ओके नाइस। ट्रिपल थ्रेट म्याच रहेको छ भनेदेखि हाम्रो अर्को पनि खेलाडी आउँदै हुनुहुन्छ। लाइट भएन क्या भित्र, लाइट जगाउनु पर्यो। अनि हाम्रो अर्को खेलाडी हुनुहुन्छ, खेलाडीको नाम अनाउन्स गरे है त? अर्को खेलाडी को हुनुहुन्छ त? स्नेहा थापा मगर। सो गाइस, तपाईहरुको ताली गाली हौसला हल्ला बिना खेलाडीलाई मजा आउँदैन, खेल्नलाई हान्नलाई पनि मजा आउँदैन। सो तपाईहरुको फेभरेट खेलाडी को हुन्छ आफूले आफूले आफ्नो आफ्नो नाम अनाउन्स गरेर आफ्नो खेलाडीलाई जिताउने प्रयास गर्नु होला। जाउन दाजै काला पानी। ओइ कसैले भन्नुभयो किन क्यामेराम्यान भाइहरुले भन्दिनु अब। गाछीमा नजाउन दाजै काला पानीमा, गाछीमा नजाउन दाजै काला पानीमा। पुण्य सर छेकी भारी उगली हो महाकालीमा, नाच्नु नाच्नु। छेकी भारी उगली हो महाकालीमा, गाछीमा नजाउन दाजै काला पानीमा। बेला भर्न जाउन गाठे मेची बगारा, बेला भर्न जाउन गाठे मेची बगारा। पशुपति नगर जङ्गे पिलर, जङ्गे पिलर, खुसीमा छुट्याउँछ त्यो जङ्गे पिलर कस्तो बिजोग अन्त बिजोग भएको छ प्रत्येक सीमामा। जङ्गे पिलर नजाउन दाजै काला पानी। स्कोर पुगेन, भारतको फ्रान्ससम्म पुग्नु पर्यो। नेपाल कुरा बुझेको मन पारी, जनसङ्ख्या बढेको नेपाल कुरा बुझेको मन पारी, जनसङ्ख्या बढेको। लाखुराको नोकरीको भर छैन, लाखुराको नोकरीको भर छैन। फर्केर आउँदा घर छैन, माछीमा नजाउन दाजै काला पानीमा, माछीमा नजाउन दाजै काला पानीमा। नचाहिने ढोका स्वदेशी हो कम्मरै गस। नचाहिने ढोका स्वदेशी हो बेला मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा। हालै छ गाउँ 18 भने 1872 सुगौली सन्धि गरेर पूर्वमा टिस्टा मैले हेरेर आएँ, पश्चिममा किल्ला काँगडाका सम्पूर्ण जग्गा लोभी भारत कति नेपाल जस्तो सानोलाई
कि गीतबाट मन परी हैन गाठे हाम्रो पानीमा मन परी हैन गाठे हाम्रो पानीमा आलै चगाउ 18 को नाला पानीमा आलै चगाउ 18 को नाला पानीमा माछी मर्न जाउन दाजै काला ठुलो गरेर माछी मर्न जाउन दाजै काला पानीमा धेरै धेरै धन्यवाद यहाँलाई प्यारो भगवती जस्तै यो प्रोग्राम अर्गनाइज गरेछ रीता उपाध्यायज्यू स्वयंमा एक प्राध्यापक पनि हुनुहुन्छ गायिका पनि हुनुहुन्छ तपाईहरुले सुनिहाल्नुभयो सुमधुर कला र कलाको धनी हुनुहुन्छ उहाँले पहिले भन्नुभएको थियो पुण्य गौतम भाइ पीडितलाई न्याय दिलाउने र राष्ट्रियताको मामिलालाई सँगै जोडेर लानुपर्छ हामी हातमा हात काँधमा काँध दिन हामी तयार छौँ भन्नुभएको छ यहाँ अलिकति आज जङ्गी खालका हाम्रा चेलीबेटीहरू डब्लुईमा जस्तै यहाँ भिड्नु हुनेछ र हामीलाई सम्मानित बनाइदिनु हुनेछ बाँकी हामी एकछिनपछि कुराकानी गर्छौँ र उहाँको गीतप्रति हामी आभारी हुँदै उहाँलाई धन्यवाद दिउँ उद्घोषक महोदय माइक लिनुहोस्